सरकारले 7.5 करोड पठाएको छ। 7.5 करोडमा 1 करोड भवन निर्माणको लागि, 5 करोड पुँजीगत सुधार, त्यसपछि फर्निसिङ 1 करोड, 50 लाख मेसिनरी योजना। हामीले 55 करोड मागेको थियो टोटल उसमा, तर अहिले चाहिँ 7.5 करोड तत्काल मर्मत सुधारको लागि मात्रै पठाएको छ। मुख्यमन्त्रीको आवास, मुख्यमन्त्रीको कार्यकक्ष, मन्त्रीहरूको आवास, मन्त्रीको कार्यकक्ष लगायतका सम्पूर्ण संरचना, कार्यपालिका जति छ त्यो जचुपालीमा र व्यवस्थापिका अन्तर्गतका जति पनि क्रियाकलापहरू हुन्छ त्यो चाहिँ शिक्षा तालिम। प्रत्येक युनिटलाई जस्तै 13 डाइरेक्टर क्वार्टर त्यहाँ थियो त्यसलाई पनि हामी मर्मत गराउँदैछौँ। त्यसपछि जिएमको आवास पहिला थियो, डिजिएमको आवास, त्यसलाई पनि मर्मत गराउँदैछौँ। र त्यस्तै उता स्टाफ क्वार्टर, क्षेत्रीय बिक्री केन्द्र, यो सबै चाहिँ मर्मत एकैचोटि हामीले गराउँदैछौँ।